आज हामी लको आई क्यान एक्टको सबै इम्पोर्टेन्ट सेक्सन र कुनै क्वेसनहरू जुन चाहिँ एक्जाममा सोधेको छ कसरी डिल गर्ने भन्ने त्यसको बारेमा डिस्कसन गर्न गइरहेको छौँ। तपाईलाई एक्जाममा यो आई क्यान एक्टबाट 10 देखि 15 मार्क्ससम्मको क्वेसन सोध्छ। लेट्स स्टार्ट आवर भिडियो। फर्स्टमा हाम्रो इम्पोर्टेन्ट सेक्सन छ अब्जेक्टिभ अफ आई क्यान। आई क्यानको अब्जेक्टिभ के हो त? यो सब मोस्ट प्रोबेबल क्वेसन हो। सेक्सन 5 अनुसार आई क्यानको अब्जेक्टिभ भनेको to play the role of regulatory body to encourage the member to carry an accounting profession being within the extent of code of conduct भित्र रहेर चाहिँ मेम्बर जो चाहिँ उसलाई चाहिँ इन्करेज गर्ने एकाउन्टिङ प्रोफेसन क्यारी गर्न इन अर्डर टु कन्सोलिडेट एन्ड डेभलप एकाउन्टिङ प्रोफेसन प्रोफेसनलाई डेभलप गर्न र त्यसलाई रन गर्नलाई एज कज फर इकोनोमिक डेभलपमेन्ट अफ नेसन, इकोनोमिक डेभलपमेन्ट अफ नेसनको कजको लागि। त्यसै गरी नेक्स्ट हाम्रो टु इन्हान्स सोसल रिकग्नाइजेसन एन्ड फेथ इन एकाउन्टिङ प्रोफेसन। एकाउन्टिङ प्रोफेसनमा चाहिँ सोसल रिकग्नाइजेसन दिन र भरोसामा ल्याउनको लागि चाहिँ आई क्यान एक्टको एउटा मेन अब्जेक्टिभ हो। यसले चाहिँ कसरी ल्याउन सक्छ त? बाई रेजिङ अवेरनेस टु द जेनरल पब्लिक टु आज द इम्पोर्टेन्ट अफ एकाउन्टिङ प्रोफेसन। एकाउन्टिङ प्रोफेसनको के इम्पोर्टेन्स छ त? त्यसको अवेरनेस चाहिँ जेनरल पब्लिकमा चाहिँ पुगाएर चाहिँ आई क्यानको लाई चाहिँ एकाउन्टिङ प्रोफेसनलाई चाहिँ सोशली रिकग्नाइजेसन फेथ बनाउन सकिन्छ। एन्ड इकोनोमिक एन्ड सोसल रेस्पोन्सिबिलिटी अफ प्रोफेसनल एकाउन्टेन्ट के हो भनेर त्यो चाहिँ पब्लिक रेजिन अवेरनेस गरेर चाहिँ आई क्यानको एउटा मेन अब्जेक्टिभ हो। त्यसै गरी टु डेभलप प्रोटेक्ट एन्ड प्रमोट द एकाउन्टिङ प्रोफेसन। एकाउन्टिङ प्रोफेसनललाई चाहिँ डेभलप गर्ने, प्रोटेक्ट गर्ने र प्रमोट गर्ने काम पनि एउटा अब्जेक्टिभ हो आई क्यानको। यो चाहिँ कसरी गर्छ भने बाई इनेबलिङ प्रोफेसनल एकाउन्टेन्ट अन्डरस्ट्यान्ड देयर रेस्पोन्सिबिलिटी विथ प्रोफेसनल एकाउन्टेन्सीमा जो प्र्याक्टिसमा छन् उनीहरूलाई चाहिँ उनीहरूको रेस्पोन्सिबिलिटी के हो भनेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गराएर टुवर्ड्स द इम्पोर्टेन्स अफ एकाउन्टिङ प्रोफेसन एन्ड एकाउन्टेन्सी। एकाउन्टिङ प्रोफेसनमा र एकाउन्टेन्सीमा के इम्पोर्टेन्स छ त? उसको प्रोफेसनल एकाउन्टेन्सीको त्यो रेस्पोन्सिबिलिटीलाई उ गरेर हुन्छ। त्यसै गरी टु डेभलप मेकानिजम अफ रजिस्ट्रेसन, इभ्यालुएसन एन्ड एक्जामिन अफ एकाउन्टिङ प्र्याक्टिस। के गर्ने त? एकाउन्टिङ प्र्याक्टिसको चाहिँ एउटा यस्तो मेकानिजम डेभलप गर्ने, रजिस्ट्रेसन गर्ने, इभ्यालुएसन गर्ने र एक्जामिनेसन गर्ने काम। त्यसै गरी इन कन्सनेन्स विथ इन्टरनल नर्म्स एन्ड प्र्याक्टिस। इन्टरनल नर्म्स, इन्टरनेसनल नर्म्स र प्र्याक्टिस अनुसार चाहिँ एकाउन्टिङ पोलिसिजहरू रजिस्टर, इभ्यालुएसन, एक्जामिन गर्ने काम गर्ने काम पनि अब्जेक्टिभ अफ आई क्यान हो। सो एज टु मेक एकाउन्टिङ प्रोफेसन रेस्पेक्टफुल एन्ड रिलायबल। यसरी गऱ्यो भने चाहिँ इन्टरनेसनल नर्म्स एन्ड प्र्याक्टिस अनुसार चाहिँ इभ्यालुएट र एक्जामिन गऱ्यो भने चाहिँ एकाउन्टिङ प्रोफेसन रेस्पेक्टफुल र रिलायबल बनाउन सकिन्छ। त्यसै गरी यो एउटा इम्पोर्टेन्ट सेक्सन हो, एक्जाममा धेरै टाइम सोधेको हो। त्यसै गरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट सेक्सन हेरौँ कन्स्टिट्युसन अफ काउन्सिल। कसरी लेख्ने थियो एक्जाममा? पर्सुएन्ट टु सेक्सन 6 अफ आई क्यान एक्ट 1997 द फलोइङ इज द कन्स्टिट्युसन अफ काउन्सिल। के हुन्छ त? काउन्सिल मे बी constitute for carrying out program necessary for the attainment of the objective institute in well planned manner। constitute चाहिँ constitute गरिन्छ के को लागि त? अब्जेक्टिभ इन्स्टिट्युटको अब्जेक्टिभ एटेनमेन्ट गर्नलाई वेल प्लान म्यानरमा र मोनिटर एन्ड म्यानेजिङ अल द एक्ट्स एन्ड एक्सन अफ द इन्स्टिट्युट। सबै एक्ट्स र एक्सन चाहिँ इन्स्टिट्युटको मोनिटर र म्यानेज गर्नलाई चाहिँ काउन्सिल चाहिँ फर्म गर्न सक्छ। त्यसै गरी काउन्सिलमा को हुन्छ त? काउन्सिल साल कन्स्टिट्युट 10% इलेक्टेड बाई सिए मेम्बर एमङ देमसेल्फ। सिए मेम्बर भित्रै इलेक्टेड भएर 10जना पर्सन चाहिँ काउन्सिल मेम्बरमा हुन्छन् भने, त्यसै गरी 4% इलेक्टेड बाई आरए फ्रम एमङ देमसेल्फ। आरए भित्रैबाट 4जना पर्सन चाहिँ काउन्सिल मेम्बरमा हुन्छ। त्यसै गरी 3% बाई नेपाल गभर्मेन्ट अन्डर रिकमेन्डेसन अफ अडिटर जेनरल। अडिटर जेनरलको रिकमेन्डेसनमा चाहिँ नेपाल गभर्मेन्टले 3टा व्यक्ति चाहिँ छानेर काउन्सिलमा कन्स्टिट्युट गर्छ भने, त्यसै गरी फ्रम एमङ द पर्सन ह्याभिङ एक्सपिरियन्स इन एकाउन्टिङ। यो 3टा पर्सन चाहिँ कुन फिल्डमा एक्सपिरियन्स हुनु पर्यो त? एकाउन्टेन्सी फिल्डको एक्सपिरियन्स भएको व्यक्तिहरूलाई चाहिँ काउन्सिलमा आज अल टुगेदर 17 मेम्बर हुन्छ काउन्सिलमा। त्यसै गरी स्याल इलेक्टेड चेयरपर्सन एन्ड भाइस चेयरपर्सन फ्रम द एफसिए। एफसिएबाट जो एफसिए छ मिन्स जो चाहिँ सर्टिफिकेट उसमा प्र्याक्टिसमा छन् 5 वर्षदेखि अडिटिङ प्र्याक्टिसमा, त्यहाँबाट चाहिँ चेयरपर्सन र भाइस चेयरपर्सन हुनु पर्यो। त्यसै गरी टर्म भनेको 1 इयर हो। अपन एक्सपायरी नोमिनेटेड 1 मोर टाइम्स।
टर्म भनेको चाहिँ 1 वर्ष हुन्छ र एक्सपायरी हुने बित्तिकै 1 वर्ष एकचोटि फेरि काउन्सिलको चेयरपर्सन हुन पाउँछ। त्यसैगरी टर्म अफ अफिस अफ काउन्सिलर बी 3 इयर्स। काउन्सिलरको मेम्बर यो जुन मेम्बरको चाहिँ छ उसको चाहिँ टर्म भनेको 3 वर्ष हुन्छ र अपन एक्सपायरी रिनोमिनेटेड र काउन्सिल मेम्बरमा छिर्नलाई चाहिँ रिनोमिनेट हुन पाउँछ जतिचोटि टाइम पनि। त्यसैगरी प्रोसिडर रिलेटिङ टु द इलेक्सन अफ काउन्सिलर सेल बी एज प्रिस्क्राइब्ड। जुन इलेक्सन काउन्सिलर छान्ने इलेक्सन हुन्छ त्यो चाहिँ त्यसको सबै प्रोसिडर चाहिँ सेल बी एज प्रिस्क्राइब्ड हुन्छ। त्यसैगरी फङ्सन ड्युटिज पावर्स अफ चेयरपर्सन एन्ड भाइस चेयरपर्सन सेल बी एज प्रिस्क्राइब्ड भनेर एन्सर लेख्नु पर्यो तपाईले एक्जाममा। सिमिलरली नि यसरी र अलि ल्याङ्ग्वेज पनि मिलाउनु पर्यो। त्यसैगरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट सेक्सन भनेको सर्कमस्टान्सेस वेयर काउन्सिलर सिजेस टु होल्ड अफिस। कुन कुन सर्कमस्टान्सेसमा चाहिँ काउन्सिलरलाई चाहिँ अफिसबाट निकाल्न सकिन्छ। त्यसैगरी एउटा छ फर्स्टमा हाम्रो इन द फलोइङ सर्कमस्टान्सेस काउन्सिलर सिजेस टु होल्ड द अफिस। के त इफ काउन्सिलर सिजेस टु बी द मेम्बर अफ इन्स्टिट्युट। यदि काउन्सिलर चाहिँ मेम्बर इन्स्टिट्युटको मेम्बर हुनेबाटै सिज भयो भने त्यति बेला निकाल्न सकिन्छ। प्रोभाइडेड द्याट दिस प्रोभिजन सेल नट बी एप्लिकेबल टु नोमिनेटेड काउन्सिलर। कुनै पनि नोमिनेटेड काउन्सिलर छ भने त्यसको लागि चाहिँ यो प्रोभिजन चाहिँ एप्लिकेबल हुँदैन भनेको छ, एक्सेप्सनमा आयो। त्यसैगरी इफ रिकग्नाइजेसन रेजिग्नेसन टेन्डर बाई काउन्सिलर इज एक्सेप्टेड बाई काउन्सिलर। यदि कुनै काउन्सिलर मेम्बरले चाहिँ रेजिग्नेसन लेटर दियो भने त्यति बेला काउन्सिलले त्यो रेजिग्नेसन लेटर एक्सेप्ट गर्यो भने त्यति बेला पनि काउन्सिलर चाहिँ अफिसबाट निक्लिनलाई आवेदन छ। त्यसैगरी एब्सेन्ट इन काउन्सिल मिटिङ फर 3 कन्जिक्युटिभ टाइम विदाउट गिभिङ नोटिस विथ रिजन टु द काउन्सिल। यदि काउन्सिलको मिटिङमा चाहिँ 3 चोटि लगातार चाहिँ एब्सेन्ट भयो भने कुनै नोटिस नदिएर भने त्यति बेला पनि काउन्सिलरलाई चाहिँ अफिसबाट होल्ड सिजेस गर्न सकिन्छ। त्यसैगरी टेन्योरै एक्सपायर्ड भयो भने त्यो केसमा पनि काउन्सिलर सिजेस टु होल्ड अफिस हुन्छ। त्यसैगरी प्रुभ द्याट द काउन्सिलर हैज नट एभोइड बाई द कन्डक्ट अन्डर सेक्सन 34। अन्डर सेक्सन 34 अनुसार जुन यदि कुनै मिसकन्डक्ट गरेको छ र त्यो मिसकन्डक्ट चाहिँ प्रुभ गर्दै भने प्रुभ भएको खण्डनमा चाहिँ उसलाई अफिसबाट पनि सिज गर्न सकिन्छ। त्यसैगरी अब मर्यो भने नै काउन्सिलर सिजेस टु होल्ड अफिस हुनु डाइज। त्यसैगरी वाइल टेन्डरिङ रेजिग्नेसन पर्सन टु क्लज बी अफ सब सेक्सन 1 जुन चाहिँ यो बी को अनुसार रेजिग्नेसन दिने भनेको छ त्यो गर्नलाई चाहिँ के गर्नु पर्यो त चेयरपर्सनले सेल टेन्डर इट टु भाइस चेयरपर्सन। चेयरपर्सनले रेजिग्नेसन दिने हो भने उसले चाहिँ त्यो रेजिग्नेसन लेटर चाहिँ भाइस चेयरपर्सनलाई दिनु पर्यो र अरू काउन्सिलरले चाहिँ चेयरपर्सनलाई दिनु पर्यो। यो प्रोसिडर फलो गर्नु पर्यो भनेर लेख्नु पर्यो। यो पनि मोस्ट प्रोबेबल र इम्पोर्टेन्ट क्वेसन हो। त्यसैगरी अब भ्याकेन्सी एन्ड फुलफिलमेन्ट। यदि भ्याकेन्सी र फुलफिलमेन्ट भयो भने काउन्सिलमा भने त्यो कसरी गर्ने त वे रिमेनिङ टर्म अफ द अफिस अफ एनी काउन्सिलर इलेक्टेड। यदि कुनै काउन्सिलर इलेक्टेडको रिमेनिङ टर्म छ पर्स्युन्ट टु ए बी अफ सब सेक्सन 3 अफ सेक्सन 7। सेक्सन 7 को सब सेक्सन 3 अनुसार ए र बी जुनमा चाहिँ सीए र आरए को कुरा गरेको छ। वेज अफिस हैज बिकम भ्याकेन्ट। यदि उनीहरूको अफिस चाहिँ भ्याकेन्ट भएको छ भने के कारणले त ड्यू टु डेट रेजिग्नेसन अर बिङ डिस्क्वालिफाइड प्रोभिजन टु दिस एक्ट इज लेस देन 1 इयर। यदि 1 वर्षभन्दा कम छ भने टेन्योर काउन्सिल सेल डेजिग्नेट एज द काउन्सिलर एनी मेम्बर वेयर सच टर्म इज मोर देन 1 इयर। कुनै पनि काउन्सिलरको चाहिँ यदि कुनै पनि मेम्बरको चाहिँ अफिस भ्याकेन्ट भयो र त्यो भ्याकेन्सीको चाहिँ 1 वर्षभन्दा बेसी टेन्योर छ भने द भ्याकेन्सी सेल बी फिल बाई द वे अफ इलेक्सन। इलेक्सन गराएर चाहिँ त्यो भ्याकेन्सी फिल गर्नु पर्यो यदि सीए र आरए को चाहिँ भ्याकेन्ट छ भने। त्यसैगरी फलिङ भ्याकेन्ट अफ क्लज सी अफ सब सेक्सन 3 सेक्सन 7 जुन चाहिँ 3% नोमिनेटेड बाई नेपाल गभर्मेन्ट भनेको छ। यदि यसको केसमा चाहिँ भ्याकेन्ट भयो भने ड्यू टु डेट अथवा रेजिग्नेसनको कारणले सेल बी फुलफिल बाई नोमिनेटिङ अ पर्सन एज अ काउन्सिलर बाई फलोइङ द प्रोसिजर सेट फोर इन सेट क्लजमा जे भनेको छ त्यही अनुसार चाहिँ प्रोसिडर फलो गरेर चाहिँ त्यो भ्याकेन्सीलाई चाहिँ फुलफिल गर्नु पर्यो फर द रिमेनिङ टर्म अफ द अफिस। त्यसैगरी हाम्रो नेक्स्ट इम्पोर्टेन्ट सेक्सन भनेको मिटिङ एन्ड डिसिजन अफ द काउन्सिल। कसरी हुन्छ त मिटिङ द डिसिजन काउन्सिलको छ। एक्जिक्युटिभ डाइरेक्टर इडी भनेर सर्ट फर्ममा लेखिदिएको छु। एक्जिक्युटिभ डाइरेक्टर सेल कन्भे द मिटिङ अफ द काउन्सिल अन सच डेट टाइम एन्ड प्लेस एज मे बी एपोइन्टेड बाई द चेयरपर्सन। एक्जिक्युटिभ डाइरेक्टरले चाहिँ काउन्सिलको मिटिङ चाहिँ कन्भे गर्नु पर्यो
कुन डेटमा टाइम र प्लेसमा जुन चाहिँ चेयरपर्सनले तोक्छ। त्यसैगरी काउन्सिल स्याल जेनरली मिट 6 टाइम्स अफ इयर। काउन्सिलको मिटिङ चाहिँ वर्षमा 6 चोटि हुनु पर्यो र इन्टरभल बिट्विन द टु कन्जिक्युटिभ मिटिङ स्याल नट बी मोर देन 3 months र दुईटा मिटिङको इन्टरभल चाहिँ 3 महिनाभन्दा बेसी हुनु भएन। त्यसैगरी चेयरपर्सन स्याल चेयर द मिटिङ अफ द काउन्सिल। काउन्सिलको मिटिङ चाहिँ चेयरपर्सनले चेयर गर्छ र इन इज एब्सेन्ट द भाइस चेयरपर्सन। यदि उसको एब्सेन्समा छ भने चाहिँ भाइस चेयरपर्सनले मिटिङ चेयर गर्छ। त्यसैगरी इन एब्सेन्स अफ बोथ, यदि चेयरपर्सन र भाइस चेयरपर्सन दुवै एब्सेन्ट भयो भने कसले गर्ने? काउन्सिलर सिलेक्टेड बाई द काउन्सिलर एमोङ देमसेल्फ स्याल चेयर द मिटिङ अफ द काउन्सिल। काउन्सिलरले चाहिँ आफै काउन्सिलर मात्रबाट सेलेक्ट गरेर चाहिँ मिटिङ गर्न सक्छ। त्यसैगरी प्रेजेन्स अफ 50% अफ काउन्सिलर अफ द टोटल नम्बर अफ काउन्सिलर स्याल बी डिम टु कन्स्टिट्युट अ कोरम फर द मिटिङ अफ द काउन्सिल। काउन्सिलको मिटिङ चाहिँ त्यति बेला मात्रै क्यारी गर्ने यदि चाहिँ 50% मेम्बर चाहिँ प्रेजेन्ट छ। इट मिन्स द्याट 17 जनामा चाहिँ 50% मेम्बर चाहिँ प्रेजेन्ट हुनै पर्यो यदि काउन्सिलको मिटिङ गर्ने हो भने। अनि यो भनेको चाहिँ क्वारम चाहिँ जुन चाहिँ मिटिङको लागि रिक्वायर्ड हो। त्यसैगरी अब यहाँ 6 भनेर लेखेको छु, तपाईँले यदि याद भयो भने 6 भयो भने याद भयो भने 6% टु सब सेक्सन 6 अफ सेक्सन 10 भनेर लेखेर मेजोरिटी अफ ओपिनियन एट द मिटिङ अफ द काउन्सिल स्याल बी डिम टु द डिसिजन अफ द काउन्सिल भनेर लेख्नु पर्यो। यदि तपाईँले यो 6 बिर्सिनु भयो भने यसरी नै ड्यास दिएर इक्जाममा लेख्नु पर्यो कि मेजोरिटी अफ ओपिनियन एट अ मिटिङ अफ द काउन्सिल स्याल बी डिम टु बी द डिसिजन अफ द काउन्सिल। काउन्सिलको चाहिँ मेजोरिटी अफ ओपिनियनलाई चाहिँ काउन्सिलको डिसिजन भनेर मानिन्छ। त्यसैगरी इन केस अफ टाई, यदि टाई भयो भने के भने द पर्सन चेयर इन द मिटिङ स्याल एक्सर्साइज द कास्टिङ भोट। द चेयरपर्सन जसले चाहिँ काउन्सिलको मिटिङ कास्ट, यदि टाई भयो भने चाहिँ चेयरपर्सनले चाहिँ भोट कास्ट गर्न पाउँछ। अदर प्रोसिड्योर रिलेटिङ टु द मिटिङ अफ द काउन्सिल स्याल बी डिटरमाइन्ड बाई काउन्सिल। यदि अरू कुनै प्रोसिड्योर छ भने मिटिङ गर्न काउन्सिलको, त्यो चाहिँ काउन्सिलरले आफै डिटरमाइन गर्छ भनेर लास्टमा लेखिदिँदा म। त्यसैले हाम्रो नेक्स्ट इम्पोर्टेन्ट सेक्सन भनेको फङ्सन ड्युटिज एन्ड पावर अफ काउन्सिल। के हो त काउन्सिलको फङ्सन ड्युटिज एन्ड पावर? पर्सन टु सेक्सन 11 द फलोइङ आर द फङ्सन ड्युटिज एन्ड पावर अफ द काउन्सिल भनेर लेख्नु पर्यो। अनि ड्यास दिएर टु कन्डक्ट एक्जामिनेसन अफ द क्यान्डिडेट हु जोइन द एकाउन्टेन्सी। त्यस्तो क्यान्डिडेटको एक्जामिनेसन कन्डक्ट गर्ने जो चाहिँ एकाउन्टेन्सी प्रोफेसनमा जोइन भएको छ। त्यसरी टु पब्लिस म्याटेरियल र टु अपरेट लाइब्रेरी रिलेटिङ टु द एकाउन्टेन्सी। एकाउन्टेन्सी रिलेटेडको म्याटेरियल पब्लिस गर्ने र त्यस्तो रिलेटेड म्याटेरियलको लाइब्रेरी अपरेट गर्ने। त्यसैगरी टु ग्रान्ट द प्रोफेसनल सर्टिफिकेट टु मेम्बर फर क्यारिङ अन द एकाउन्टिङ। जो मेम्बर चाहिँ एकाउन्टेन्सी प्रोफेसन क्यारी गर्न चाहन्छ उनीहरूलाई चाहिँ पिसी दिने काम गर्ने। त्यसैगरी टु डिटरमाइन द टाइप अफ सर्कुलर एन्ड प्र्याक्टिकल ट्रेनिङ। कस्तो खालको चाहिँ प्र्याक्टिकल ट्रेनिङ दिने त्यो चाहिँ डिटरमाइन गर्ने थ्रु सर्कुलर। एन्ड रिक्वायर टु प्रेजेन्स द क्वालिफिकेसन नेसेसरी फर अब्टेनिङ द मेम्बरसिप। मेम्बरसिप अब्टेन गर्नलाई चाहिँ के क्वालिफिकेसन चाहिन्छ त्यस्तो सर्कुलर र ट्रेनिङ चाहिँ बेला बेलामा डिटरमाइन गर्ने। त्यसैगरी टु डिटरमाइन क्वालिफिकेसन रिक्वायर्ड फर द इफेक्टिभ ह्युमन रिसोर्सेस फर द डेभलपमेन्ट एकाउन्टेन्सी। एकाउन्टेन्सीको डेभलपमेन्टको लागि चाहिँ कस्तो चाहिँ ह्युमन रिसोर्सेसको क्वालिफिकेसन हुनु पर्यो त्यो चाहिँ डिटरमाइन गर्ने काम पनि काउन्सिलले गर्छ। त्यसैगरी टु क्यारी टिचिङ एन्ड ट्रेनिङ प्रोग्राम। विभिन्न टिचिङ र ट्रेनिङ प्रोग्रामहरू पनि क्यारी गर्ने एउटा फङ्सन ड्युटिज एन्ड पावर अफ काउन्सिल हो। यिनीहरू चाहिँ तपाईँले ड्यास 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 दिएर मैले जसरी भनेको छु पर्सन टु सेक्सन 11 द फलोइङ स्याल बी द फङ्सन ड्युटिज एन्ड पावर अफ द काउन्सिल भनेर लेख्नु पर्यो। त्यसैगरी नेक्स्ट हाम्रो यही हो 15A फर्मेसन अफ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड। गभर्मेन्ट अफ नेपालले चाहिँ स्याल फर्म भनेको छ। गभर्मेन्ट अफ नेपाल स्याल फर्म एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भनेर लेख्नु। कन्सिस्ट इन द फलोइङ, इट स्याल कन्सिस्ट द फलोइङ मेम्बर भनेर के हुन्छ त एउटा 1 पर्सन नोमिनेटेड बाई नेपाल गभर्मेन्ट एमोङ एफसिए जुन चाहिँ चेयरपर्सन हुन्छ। त्यसैगरी रिप्रेजेन्टेटिभ हुन्छ एउटा मिनिस्ट्री अफ फाइनेन्सको। त्यसैगरी रिप्रेजेन्टेटिभ हुन्छ अफिस अफ अडिटर जेनरलको। रिप्रेजेन्टेटिभ हुन्छ अफिस अफ फाइनेन्स कम्प्ट्रोलर जेनरलको। त्यसैगरी रजिस्ट्रार हुन्छ अफिस अफ कम्पनीको, कम्पनी रजिस्ट्रारको। त्यसैगरी डिजी हुन्छ डिपार्टमेन्ट अफ ट्याक्सको। चेयरपर्सन हुन्छ सेक्युरिटिज बोर्डको। 5% बाई नेपाल गभर्मेन्ट एमोङ सिए अपन
रिकमेन्डेसन अफ द काउन्सिल, काउन्सिलको रिकमेन्डेसन अनुसार चाहिँ सिएम एमङबाट चाहिँ नेपाल गभर्नमेन्ट हुन्छ। त्यसै गरी 1% बाई नेपाल गभर्नमेन्ट एमङ आरए अपन रिकमेन्डेसन अफ नेपाल गभर्नमेन्टको कुनै व्यक्ति जो चाहिँ आरए हो काउन्सिलको रिकमेन्डेसनबाट चाहिँ त्यो एउटा एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डमा हुन्छ। र यो यसको चाहिँ टेन्युर भनेको 3 वर्ष हुन्छ, यसको पनि टेन्युर भनेको 3 वर्ष हुन्छ र रिनोमिनेटेड हुन पाउँदैन। त्यसैगरी यसको टेन्युर भनेको 3 वर्ष हुन्छ र रिनोमिनेटेड अर नोमिनेट हुन पाउँछ। त्यसैगरी इफ डिम नेसेसरी मे इन्भाइट एनी कन्सर्न्ड एक्सपर्ट, यदि कुनै एक्सपर्ट चाह्यो भने त्यति बेला चाहिँ उसले इन्भाइट गर्न सक्छ कुनै एक्सपर्टलाई उनीहरूको मिटिङमा। त्यसैगरी रुल्स एन्ड प्रोसिडर सेल बी डिटरमाइन्ड बाई द बोर्ड इटसेल्फ, रुल्स र प्रोसिडर जुन चाहिँ बोर्डले आफै डिटरमाइन गर्न सक्छ। त्यसैगरी सेक्रेटरी अफ अडिटिङ स्ट्यान्डर्ड बोर्ड सेल बी सिचुएटेड इन हेड अफिस अफ इन्स्टिट्युट, अडिटिङ स्ट्यान्डर्ड बोर्डको सेक्रेटरी चाहिँ इन्स्टिट्युटको हेड अफिसमै सिचुएट हुनु पर्यो जुन चाहिँ आइक्यानको बिल्डिङमा छ। त्यसैगरी 15D अनुसार फर्मेसन अफ अडिटिङ बोर्ड, कसरी चाहिँ अडिटिङ बोर्ड फर्म हुन्छ यसको नि सेम लेख्ने। गभर्नमेन्ट अफ नेपालले फर्म गर्छ, यसमा यो मेम्बर हुन्छ। एउटा पर्सन नोमिनेटेड बाई एफसिए जुन चाहिँ चेयरपर्सन हुन्छ, रिप्रेजेन्टेटिभ हुन्छ कहाँको त मिनिस्ट्री अफ फाइनेन्सको हुन्छ, अफिस अफ अडिटर जेनरलको। त्यसैगरी 3% हुन्छ एमङ सिए, त्यसैगरी 1% एमङ आरए, जसरी यहाँ लेखेको छ एमङ आरए अपन रिकमेन्डेसन अफ काउन्सिल भनेर लेख्नु पर्यो। अनि त्यसपछि अनि यसमा नि सेम इफ डिम नेसेसरी मे इन्भाइट द कन्सर्न एक्सपर्ट, रुल्स एन्ड प्रोसिजर सेल बी डिटरमाइन्ड बाई द बोर्ड इज सेल्फ, सेक्रेटरी अफ अडिटिङ स्ट्यान्डर्ड बोर्ड हुनु पर्यो। एज एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड थियो भने अडिटिङ स्ट्यान्डर्ड बोर्ड सेल बी सिचुएटेड इन हेड अफिस अफ इन्स्टिट्युट जुन चाहिँ आइक्यानकै बिल्डिङमा छ। त्यसैगरी हाम्रो नेक्स्ट इम्पोर्टेन्ट सेक्सन भनेको फङ्सन ड्युटिज एन्ड पावर अफ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड। एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको फङ्सन ड्युटिज एन्ड पावर के हो त? एउटा टु इन्टरप्रेट एकाउन्टिङ स्ट्यान्डर्ड इन्टरप्रेट गर्ने, त्यसैगरी टु एमेन्ड इम्प्रुभ एन्ड रिभाइज एकाउन्टिङ स्ट्यान्डर्ड, एकाउन्टिङ स्ट्यान्डर्डलाई चाहिँ बेला बेलामा एमेन्ड गर्ने, त्यसलाई कसरी इम्प्रुभ गर्न सक्छ र रिभिजन के गर्नुपर्ने छ त्यो गर्ने काम पनि एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले गर्छ। त्यसैले टु प्रोभाइड फर अडिटिङ स्ट्यान्डर्ड बेस्ड अन द इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड है। एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार चाहिँ प्रोभाइड गर्ने इन अर्डर टु सिस्टमाइज एन्ड रेगुलेट द एकाउन्टिङ एन्ड फाइनेन्सियल रिक्वायरमेन्ट। त्यसैगरी टु प्रिपेयर एप्रोप्रिएट मोडालिटिज प्रिपेयर गर्ने काम पनि एउटा फङ्सन हो। इन अर्डर टु डेभलप एकाउन्टिङ स्ट्यान्डर्ड एन्ड पब्लिस मेटेरियल रिलेटिङ टु एकाउन्टिङ स्ट्यान्डर्ड। त्यसैगरी टु पर्फर्म अदर एक्ट रिलेटिङ टु एकाउन्टिङ स्ट्यान्डर्ड भनेर लास्टमा लेखिदिँदा भयो। त्यसैगरी 15E फङ्सन ड्युटिज एन्ड पावर अफ अडिटिङ स्ट्यान्डर्ड बोर्ड भनेर के लेख्ने त? अब सेम यो अडिटिङ स्ट्यान्डर्ड एएस जुन लेखेको छ यसलाई चाहिँ माथि एकाउन्टिङ स्ट्यान्डर्ड भनेको थियो भने यसलाई अडिटिङ स्ट्यान्डर्ड भनेर सेम एन्सर लेख्दा भयो। टु इन्टरप्रेट यसमा अडिटिङ स्ट्यान्डर्ड, टु एमेन्ड इम्प्रुभ एन्ड रिभाइज अडिटिङ स्ट्यान्डर्ड भन्दै एएसलाई एकाउन्टिङ स्ट्यान्डर्डलाई अडिटिङ स्ट्यान्डर्ड भनेर चेन्ज गरिदिने, दुवैको एन्सर सेम हो। त्यसैगरी 15C सर्कमस्टान्सेस वेयर मेम्बर सिजेड टु होल्ड अफिस, कुन सर्कमस्टान्सेसमा चाहिँ अडिटिङ स्ट्यान्डर्ड बोर्डको र एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको मेम्बर चाहिँ अफिसबाट सिज हुन्छ त? अब मेम्बर अफ अडिटिङ स्ट्यान्डर्ड बोर्ड अथवा एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड सेल बी सिजेड टु होल्ड हिज अर हर अफिस इन एनी अफ द फलोइङ सर्कमस्टान्सेस। यदि रिजाइनेसन नै दियो भने, त्यसैगरी एब्सेन्ट इन मिटिङ कन्जुकेटिभ 3 टाइम्स विदाउट गिभिङ अ नोटिस, यदि कुनै काउन्सिलको मिटिङमा चाहिँ एब्सेन्ट भयो विदाउट नोटिस दिएर भने त्यति बेला पनि सिजेड टु होल्ड अफिस हुन्छ। त्यसैगरी मेम्बर कन्भिक्टेड बाई द कोर्ट अफ क्रिमिनल अफेन्स, कुनै क्रिमिनल अफेन्स गरेर चाहिँ कन्भिक्टेड भयो भने कोर्टको अर्डर अनुसार त्यति बेला पनि सिजेज टु होल्ड अफिस हुन्छ। त्यसैगरी मेम्बर बिकम इन्सेल, कुनै मेम्बर चाहिँ इन्सेन्ट भयो, त्यसैगरी मेम्बर डाइज, मेम्बर मर्यो भने नै त्यति बेला सिजेज टु होल्ड अफिस हुन्छ। त्यसैगरी अन्डर सेक्सन 22 मेम्बर नेम इज रिमुभ फ्रम द मेम्बरसिप रजिस्टर, यसको अन्डर सेक्सन 22 अनुसार चाहिँ मेम्बरको नेम चाहिँ मेम्बरसिप रजिस्टरबाट रिमुभ भयो भने त्यति बेला पनि मेम्बर सिजेज टु होल्ड अफिस। यसमा पनि सेम केस, अडिटिङ स्ट्यान्डर्ड बोर्डको मेम्बर कति बेला सिजेज हुन्छ अफिस त्यो सेम हो र एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको नि सेम यही हो, जस्ट सेक्सन मात्रै फरक हो। 15C भनेको अडिटिङ स्ट्यान्डर्ड बोर्डको हो भने 15D चाहिँ तपाईको एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको हो। त्यो दुईटा याद गर्नु पर्यो, यो चाहिँ एउटा ट्रिक भने नि हुन्छ।
त्यसैगरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट सेक्सन हेरौँ है। वाट डु यु मिन बाई स्ट्यान्डिङ कमिटी अफ आइक्यान, हाउ इट इज कन्सिडर्ड। यो भनेको 10 मार्क्समा तपाईँको लटरी लाग्यो भने सिधै 10 मार्क्समा क्वेसन आउने हो। स्ट्यान्डिङ कमिटी मिन्स कमिटी फर्म बाई काउन्सिल पर्सन टु सेक्सन 13। स्ट्यान्डर्ड कमिटी भनेको चाहिँ त्यस्तो कमिटी हो जुन चाहिँ सेक्सन 13 अनुसार चाहिँ फर्म हुन्छ, जसमा चाहिँ के हुन्छ त डिप भनेर चाहिँ मैले सर्ट फर्ममा गरेको छु, याद होस् मलाई। एउटा डिसिप्लिनरी कमिटी हुन्छ, एक्जामिनेसन कमिटी हुन्छ, एक्जिक्युटिभ कमिटी हुन्छ र प्रोफेसनल गाइडलाइन्स कमिटी हुन्छ। यसलाई चाहिँ डिप भनेर याद गर्दा भयो। त्यसैगरी फङ्सन ड्युटिज एन्ड पावर अफ द कमिटी फर्म पर्सन टु दिस सेक्सन सेल बी एज प्रिस्क्राइब। फङ्सन ड्युटिज र पावर यो कमिटीको चाहिँ सेल बी एज प्रिस्क्राइब हुन्छ। त्यसैगरी इन्फर्मिङ सच कमिटी सेल नट बी सो फर्म द्याट द मेम्बर अफ वान कमिटी एक्सेप्ट चेयरपर्सन एन्ड भाइस चेयरपर्सन आर अल्सो इन्क्लुडेड इन एनदर कमिटी। कमिटी चाहिँ यसरी फर्म गर्नु पर्यो कि एउटा कमिटीको चेयरपर्सन र भाइस चेयरपर्सन चाहिँ अर्को कमिटीको चेयरपर्सन र भाइस पर्सन हुन पाउँदैन। त्यसैगरी अब हामी एक्सप्लेन गरौँ। 10 मार्क्सको क्वेसन हो, पक्कै नै एक्सप्लेन गर्नुपर्छ। त्यसरी एमा डिसिप्लिनरी कमिटी पर्सन टु सेक्सन 14(1) देयर सेल बी अ डिसिप्लिनरी कमिटी भनेको छ। यो एक्ट अनुसार के काम त्यसको, टु इन्क्वायरिज इन्टु अ कम्प्लेट एन्ड रिकमेन्ड काउन्सिल फर नेसेसरी एक्सन। यसको काम भनेको चाहिँ जुन कम्प्लेन चाहिँ फाइल गरेको हुन्छ त्यसको इन्क्वायरी गर्ने र रिकमेन्ड गर्ने, त्यो कम्प्लेन अनुसार उनीहरूको फाइन्डिङ चाहिँ काउन्सिललाई त्यो व्यक्तिको अगेन्स्ट कुनै एक्सन लिनलाई। त्यसरी यसको कम्पोजिसनमा के हुन्छ, त्यो एउटा चेयरपर्सन हुन्छ जो चाहिँ एफसिए डेजिनेटेड बाई काउन्सिल फ्रम एमङ काउन्सिलर हुन्छ। काउन्सिलर अनुसार कुनै एफसिए जुन चाहिँ 7(3) छ त्यो नै चेयरपर्सन हुन्छ डिसिप्लिनरी कमिटीको। त्यसरी मेम्बर को हुन्छ त 3 पर्सन नोमिनेटेड बाई द काउन्सिल फ्रम एमङ द काउन्सिलर। कुनै 3 जना पर्सन जो चाहिँ काउन्सिलको मेम्बर छ भने उनीहरू यो कमिटीमा हुन्छ। त्यसरी 2 पर्सन नोमिनेटेड बाई काउन्सिल फ्रम एमङ देमसेल्फ। कुनै 2टा पर्सन चाहिँ जुन चाहिँ काउन्सिलबाट हुन्छ उनीहरूकै बिचमा गरेर चाहिँ 2टा पर्सन हुन्छ। 1 पर्सन नोमिनेटेड बाई अडिटर जेनरल एजी, कुनै एउटा व्यक्ति चाहिँ अडिटर जेनरलले नोमिनेट गरेको हुन्छ। त्यसरी नेक्स्ट हामी डिस्क्राइब गरौँ एक्जिक्युटिभ कमिटी पर्सन टु सेक्सन 15 देयर सेल बी फर्म्ड एन्ड एक्जिक्युटिभ कमिटी भनेर लेख्नु पर्यो। के को लागि त, इन अर्डर टु क्यारी डे टु डे बिजनेस अफ द इन्स्टिट्युट अन्डर डिरेक्सन अफ द काउन्सिल। डे टु डे बिजनेस चाहिँ इन्स्टिट्युटको क्यारी गर्नलाई चाहिँ काउन्सिलको डिरेक्सन अनुसार चाहिँ एक्जिक्युटिभ कमिटी दफा सेक्सन 15 अनुसार चाहिँ फर्म गर्नु पर्यो। के को हुन्छ त कम्पोजिसन के छ त, यस कम्पोजिसन आर एस फलो भनेर लेख्नु पर्यो। चेयरपर्सन बोर्ड काउन्सिलकै चेयरपर्सन हुन्छ, भाइस चेयरपर्सन काउन्सिलकै भाइस चेयरपर्सन हुन्छ। मेम्बरमा को हुन्छ त 2 पर्सन नोमिनेटेड बाई काउन्सिल फ्रम एमङ द काउन्सिलर। काउन्सिलरकै मेम्बरबाट चाहिँ 2वटा पर्सन चाहिँ नोमिनेटेड हुन्छ। त्यसैगरी मेम्बर सेक्रेटरी एक्जिक्युटिभ डाइरेक्टर आइक्यानको जो एक्जिक्युटिभ डाइरेक्टर हुन्छ उनी मेम्बर सेक्रेटरी हुन्छ एक्जिक्युटिभ कमिटीको। त्यसैगरी सीमा एक्जामिनेसन कमिटी पर्सन टु रुल 69 द एक्जामिनेसन कमिटी स्याल कन्स्टिट्युट। रुल 69 अनुसार चाहिँ एक्जामिनेसन कमिटी चाहिँ फर्म गर्नु पर्यो। यसमा चाहिँ के हुन्छ त कम्पोजिसन त चेयरपर्सन काउन्सिलकै चेयरपर्सन हुन्छ, काउन्सिलकै भाइस चेयरपर्सन हुन्छ। त्यसैगरी मेम्बरमा 3 पर्सन नोमिनेटेड बाई काउन्सिल एमङ काउन्सिलरबाट नोमिनेट भएको 2 जना पर्सन हुन्छ भने 2 पर्सन नोमिनेटेड बाई काउन्सिल एमङ मेम्बर अनुसार चाहिँ 2टा हुनुभयो। त्यसैगरी टेन्योर अफ द अफिस अफ मेम्बर अफ एक्जामिनेसन कमिटी सेल बी 1 इयर्स। एक्जामिनेसन कमिटीको मेम्बरको टेन्योर चाहिँ 1 वर्ष मात्रै हुन्छ र तिनीहरू चाहिँ रिनोमिनेटेड हुन पाउँछ। त्यसैगरी प्रोफेसनल गाइडलाइन्स कमिटी यसको के हो त पर्सन टु रुल 71 द प्रोफेसनल कमिटी सेल बी कन्स्टिट्युट भनेर लेख्नु पर्यो। कम्पोजिसन र टेन्योर सेम एज एक्जामिनेसन कमिटी। एक्जामिनेसन कमिटीको कम्पोजिसन जे छ त्यही याद गर्ने र टेन्योर भनेको नि सेम 1 वर्ष हो र रिनोमिनेटेड हुन पाउँछ भनेर यो चाहिँ तपाईले एक्जाममा टक्क ट्रिक भयो, एउटा माथिको जे हो त्यही लेखिदिने, सजिलो पनि भयो याद गर्नलाई। यो एउटा सोध्यो भने तपाईले टक्क 10 मार्क्समा क्वेसन सोध्न सक्छ। त्यसैगरी हाम्रो इम्पोर्टेन्ट सेक्सन के हो त स्टेट डिफरेन्ट टाइप अफ मेम्बरशिप इस्युड बाई द नेपाल चार्टर एकाउन्टेन्ट काउन्सिल अल्सो मेन्सन द क्वालिफिकेसन अफ अ पर्सन टु होल्ड सच मेम्बरशिप। कस्तो चाहिँ मेम्बरशिप चाहिँ नेपाल चार्टर एकाउन्टेन्ट काउन्सिलले दिन्छ र त्यो के क्वालिफिकेसन चाहिन्छ त त्यस्तो मेम्बरशिप होल्ड गर्नलाई। पर्सन टु सेक्सन 16(1) अफ नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2053 देयर आर 2 टाइप्स अफ मेम्बरशिप विच आर इस्युड बाई द नेपाल चार्टर एकाउन्टेन्ट काउन्सिल। त्यहाँ चाहिँ 2टा टाइप्स अफ मेम्बरशिप छ जुन चाहिँ नेपाल चार्टर एकाउन्टेन्ट काउन्सिलले इस्युड गर्छ।
जुन चाहिँ एउटा सिएम मेम्बर भनेर हुन्छ, एउटा आरए मेम्बरसिप भनेर हुन्छ। त्यसैगरी पर्सुएन्ट टु सेक्सन 18 अफ नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2053। तब एक्जाममा चाहिँ फेरि एनसिए भनेर चाहिँ नलेख्ने, फुलमै लेख्ने नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2053 भनेर। यो चाहिँ मलाई याद गर्नलाई मात्र यो सर्ट फर्ममा लेखेको हो। द फलोइङ पर्सन आर डिस्क्वालिफाइड टु बी द मेम्बर अफ आइक्यान। यदि यो मेम्बर चाहिँ डिस्क्वालिफाइड हुन्छ भनेर लेख्नु पर्यो। पर्सन नट पोसेसिङ क्वालिफिकेसन अन्डर सेक्सन 16(2)(3) अफ दिस एक्ट 16 को 2 र 3 सबसेक्सन अनुसार चाहिँ क्वालिफिकेसन पोसेस गरेको छैन भने उनीहरू चाहिँ मेम्बरसिपको लागि डिस्क्वालिफाइड हुन्छ। त्यसैगरी पर्सन नट एटेनिङ द एज अफ 21 इयर्स ओल्ड। यदि कुनै व्यक्ति चाहिँ 21 वर्ष नै भएको छैन त्यो व्यक्ति पनि मेम्बरसिपको लागि डिस्क्वालिफाइड हुन्छ। इन्सल्भेन्ट पर्सन, कुनै इन्सल्भेन्ट पर्सन छ भने ऊ पनि मेम्बरसिपको लागि डिस्क्वालिफाइड हुन्छ। त्यसैगरी पर्सन पनिस बाई द कम्पिटेन्ट कोर्ट, कुनै कम्पिटेन्ट कोर्टले चाहिँ कुनै व्यक्तिलाई पनिस गरेको छ भने, अर चेन्ज चार्ज अफ कमिटिङ क्राइम अफ मोरल टर्पिट्युड छ भने त्यो केसमा पनि मेम्बरसिपको लागि डिस्क्वालिफाइड हुनु हो। त्यसैगरी पर्सन अफ अनसाउन्ड माइन्ड, पर्सन यदि कुनै अनसाउन्ड माइन्ड छ भने त्यो बेला पनि डिस्क्वालिफाइड हुने। यो इन्सल्भेन्ट अनसाउन्ड माइन्ड भन्ने चाहिँ र कम्पिटेन्ट कोर्टले पनिसमेन्ट गरेको छ भने यो सबै डिस्क्वालिफिकेसन जुन पनि काउन्सिलको जहाँ पनि यो युज हुन्छ। त्यसैगरी सिओपी भनेको के हो भनेर सोध्न सक्छ एक्जाममा। सेक्सन 2J अफ नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2053 डिफाइन्स द सिओपी विच मिन्स सर्टिफिकेट इस्युड पर्सुएन्ट टु सेक्सन 28 टु रेन्डर एकाउन्टिङ प्रोफेसन। यो भनेको चाहिँ सर्टिफिकेट जुन चाहिँ सेक्सन 28 अनुसार इस्युड गरेको हो मेम्बरलाई, के को लागि त एकाउन्टिङ प्रोफेसन क्यारी गर्नको लागि। त्यसैगरी फर्दर सेक्सन 28 अफ नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2058 स्टेट द्याट, के भन्छ त सेक्सन 28 ले फर्दर मेम्बर विलिङ टु क्यारी आउट अडिट प्रोफेसन स्याल मेक एन एप्लिकेसन। कुनै पनि मेम्बर जो चाहिँ अडिट प्रोफेसन क्यारी गर्न चाहन्छ ऊ चाहिँ उसले एप्लिकेसन दिनु पर्यो इन प्रिस्क्राइब फर्मेट फर सिओपी एलोङ विथ द प्रिस्क्राइब फी टु द इन्स्टिट्युट। के अनुसार चाहिँ एउटा सिओपी र प्रिस्क्राइब फी इन्स्टिट्युटलाई तिरेर। अनि इफ इट हैज फुलफिल अल कन्डिसन प्रिस्क्राइब बाई द काउन्सिल, यदि उसले चाहिँ सबै कन्डिसन जुन चाहिँ काउन्सिलले प्रिस्क्राइब गरेको छ त्यो फुलफिल गरेको छ भने स्याल प्रोभाइड सर्टिफिकेट अफ प्र्याक्टिस इन अ प्रिस्क्राइब फर्मेट टु सच मेम्बर। काउन्सिलले प्रिस्क्राइब गरेको फर्मेटमा चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस चाहिँ त्यो मेम्बरलाई दिँदा भयो। त्यसैगरी द काउन्सिल स्याल इन्स्योर द्याट द मेम्बर अब्जर्भ अर कज टु अब्जर्भ, कुनै पनि व्यक्तिले जसले चाहिँ मेम्बरसिप यो जुन सिओपी लिन्छ, कन्डिसन प्रिस्क्राइब फर द मेम्बर होल्डिङ सिओपी मे प्रिस्क्राइब कोड फर सच म्यानर, कुनै पनि कोड चाहिँ प्रिस्क्राइब गरेर चाहिँ उसलाई मेम्बरसिप अथवा सिओपी दिन सक्छ। त्यसैगरी सिलिङ अफ अडिट, यो तपाईँलाई मेन चाहिँ केस स्टडीमा आउन सक्छ। के हो त सिलिङ अफ अडिट? रुल 53 अफ नेपाल चार्टर एक्ट रुल अनुसार चाहिँ सिए को भनेको एनी लिमिट, उसले चाहिँ जतिको पनि अडिट गर्न पाउँछ। त्यसैगरी बी क्लासको आरए छ भने 100 करोडसम्म अडिट गर्न पायो, 100 करोडको टर्नओभर सेल्स को सम्म अडिट गर्न पायो। त्यसैगरी सी क्लासको आरएले 25 करोड सेल्ससम्मको अडिट गर्न पायो। त्यसरी डी क्लासको रजिस्टर त छ भने 5 करोडसम्म गर्न पायो। र काउन्सिल स्याल अल्टर द लिमिटेसन इन एभ्री 3 इयर्स, 3 इयर्समा चाहिँ प्रत्येक 3 वर्षमा चाहिँ यो अडिट लिमिटलाई चाहिँ काउन्सिलले अल्टर गर्नु पर्यो। के को बेसिसमा त? अन द बेसिस अफ होलसेल प्राइस इन्डेक्स पब्लिस बाई एनआरबी, एनआरबीले पब्लिस गरेको होलसेल प्राइस इन्डेक्स अनुसार। त्यसैगरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट क्वेसन, डिस्क्वालिफिकेसन अफ मेम्बरसिप रजिस्ट्रेसन। हामीले उतै डिस्कस गरिसकेका थियौँ के त डिस्क्वालिफिकेसन सेक्सन 18 अनुसार डिस्क्वालिफिकेसन कुन कुन बेला हुन्छ त त्यो हामीले डिस्कस गरेको थियौँ, त्यही हो। त्यसको प्रोभिजन अन रिमुभल एन्ड रि रजिस्ट्रेसन अफ द नेम, के बेला चाहिँ रजिस्टरबाट चाहिँ नेम हटाउन सकिन्छ। त्यसैगरी द काउन्सिल मे इस्यु एन अर्डर टु रिमुभ द नेम अफ एनी मेम्बर फ्रम द मेम्बरसिप रजिस्टर इन एनी अफ द फलोइङ सर्कमस्टेन्स। यो कुनै पनि सर्कमस्टेन्सेसमा चाहिँ काउन्सिलले चाहिँ अर्डर इस्यु गर्न सक्छ कि त्यो व्यक्तिको नाम चाहिँ मेम्बरसिप रजिस्टरबाट चाहिँ हटाइदियो। के को केसमा त? कन्भिक्टेड बाई द कोर्ट अफ क्रिमिनल अफेन्स इन्भल्भ मोरल टर्पिट्युड, यो जहाँ पनि आउने भयो। त्यसैगरी फेल्स टु पे फी रिक्वायर्ड टु पे इन्स्टिट्युट, कुनै पनि फी चाहिँ तिर्नुपर्ने इन्स्टिट्युटलाई त्यो तिरेन भने। त्यसैगरी मेम्बर बिकम इन्सेन्ट, यो पनि जहाँ पनि आउनु भयो। कुनै मेम्बर इन्सेन्ट भयो भने, त्यसैगरी मेम्बर डाइस, मेम्बरै मऱ्यो भने यो पनि जहाँ पनि लागु हुनुभयो। त्यसैगरी मेम्बर फेल्स टु एभोइड बाई द प्रोफेसनल कन्डक्ट रिफर टु दिस
एक्ट एन्ड द रुल। यो एक्टमा लेखिएको कुनै कन्डक्ट चाहिँ उसले एभोइड गर्यो भने त्यो केसमा पनि मेम्बरसिप रजिस्टरबाट उसको नाम हटाइदिन्छ। त्यसै गरी इफ अ पर्सन मेम्बरसिप इज रिमुभ, यदि कुनै व्यक्तिको चाहिँ मेम्बरसिप रिमुभ भयो भने मेक एन एप्लिकेसन एकम्प्लिस बाई रिजनेबल ग्राउन्ड टु अब्टेन मेम्बरसिप, एउटा एप्लिकेसन दिनु पर्यो एउटा रिजनेबल ग्राउन्ड अनुसार दिने भनेर मेम्बरसिप अब्टेन गर्नलाई। देन द काउन्सिल मे डिसाइड टु ग्रान्ट मेम्बरसिप बाई रि रजिस्ट्रेसन हिज अर नेम, त्यसपछि चाहिँ